अंतर्गत नंबर एक से मु जूनियर अंडर ऑफिसर इको कंपनी इज लेड बाय कंपनी जूनियर अंडर ऑफिसर मगर ऑफ श्री सैनिक आवश्य महाविद्यालय नैतिक बान क्षमता बान र देशभक्त युवाहरू तयार गरी राष्ट्र को आवश्यकता संबोधन गर्ने उद्देश्य सहित राष्ट्रीय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरानमा हासिल गरेका ज्ञानले तपाईहरूलाई लक्ष्य प्राप्तिका लागि अभिप्रेत गर्ने विश्वास लिएको छु। यस तालिममा तपाईहरूलाई सैनिक पोसाकमा विभिन्न सैनिक कला तथा समसामयिक विषयमा ज्ञान मात्र दिइँदैन, विभिन्न प्राकृतिक भूबनोट, संस्कृति, परम्परा र संस्कारबाट आई राष्ट्रिय सेवा दल सेवा दलको एउटै छानामुनि बसी एक अर्काको भावना एवं संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि मिलेको छ। यसरी देशभित्र विद्यमान विविध भाषा, संस्कृति, वेशभूषा एवं विशेषताहरूको जानकारीले तपाईँहरूलाई आफ्नो देशप्रतिको गौरव बढाउनका साथै राष्ट्रिय एकताको भावनामा थप प्रतिबद्धताको विकास हुने विश्वास लिएको छु। तै पनि अब पुरानो गठबन्धन 2 दिन लागेको राष्ट्रपतिको विषयमा के छ तपाईँको? मेरो मात्रै होइन, समग्र पुरानो गठबन्धन 2 दिन बिताउने कुराहरू भइरहेछ के छ? अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमा चाहिँ बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। त्यस हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा है। त्यता को राम्रो त्यहाँ के हुन्छ उहाँले सपोर्ट गर्दै गर्नुहुन्न, गर्नै मिल्दैन, किनभने हामीसँग सम्झौता पुस 10 गते नै गर्नुभएको छ।
अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्छ। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छु। यसले सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्र लाग्छ मलाई। जे होस्, नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनता परस्परमा लड्ने लडाउने कुरालाई स्वीकार्न सकिँदैन। हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन, भोलि पनि सकिँदैन। हाम्रो पार्टी एकीकृत नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीको बिचमा अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति र मुख्यत राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा छलफल भयो, अझै निष्कर्षमा पुगिसकेको छैन। हामी आजै फेरि अर्को बैठक बस्दैछौँ। हामीले अरू शक्तिहरूसँग पनि छलफल जारी राखेकै छौँ। त्यसो त हाम्रो अध्यक्ष कमरे लगातार छलफलमा हुनुहुन्छ, त्यहाँ पनि पुगिसकेको स्थिति छैन। हामीले नेपाली काङ्ग्रेससँग हिजो कुराकानी गरेका हौँ, तर नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको सँग पनि छलफल गर्नुपर्छ भनेर त्यही बैठकमा भनेका छौँ। त्यसो त जनमत पार्टी, नागरिक उन्मुक्त पार्टीहरू पनि हुनुहुन्छ, सबै राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैसँग सरसल्लाह गरेर मात्रै हामी एउटा निष्कर्ष